Hey guys, please subscribe to our channel and also click on bell icon to never miss a new video from Echo Tutor. शिक्षाको क्षेत्रमा उत्कृष्ट सफलता पाउनु भएको CMAT Topper प्रवीण गैरेज्यूलाई Echo Tutor च्यानलमा स्वागत छ। आफ्नो छोटो मिठो परिचय दिनुहोस्। मेरो नाम प्रवीण गैरे हो। म अहिले हाल सानिपामा बसिरहेको छु अनि अहिले चाहिँ मैले शङ्करदेवमा BBA कोर्स गरिरहेको छु हैन। अनि मैले आफ्नो +2 चाहिँ प्रसादीबाट गरेको हो। तपाईलाई शङ्करदेवमा पढेर कस्तो अनुभव हुँदैछ? शङ्करदेवमा पढ्ने भनेको मेरो ड्रिम थियो हैन। अनि अहिले चाहिँ लाइक ड्रिम कम ट्रु जस्तो भएको छ। अनि शङ्करदेवमा नाम निकाल्ने भनेको BBA पढ्ने हर स्टुडेन्टको चाहना हुन्छ हैन। अनि मेरो चाहिँ अब नम्बर 1 मा निस्क्यो, एकदम खुसी छु। छोटकरीमा आफ्नो CMAT देखि शङ्करदेवको यात्राबारे बताइदिनुहोस्। फर्स्ट अफ अल त मलाई BBA पढ्नलाई CMAT गर्नुपर्छ भन्ने थाहा थिएन। अनि बिस्तारै मैले बुझ्दै जाँदाखेरि CMAT गर्नुपर्छ भन्ने कुरा थाहा पाएँ। अनि मैले कुन चाहिँ इन्स्टिट्युट राम्रो होला भनेर थुप्रै रिसर्चहरू गरेँ। अनि त्यसपछि फाइनली education.com चाहिँ मलाई बेस्ट लागेको थियो। अनि त्यसपछि मैले त्यहीँ एडमिसन गरेर त्यहीँबाट CMATको कोर्स लिएँ। अनि त्यसपछि त्यहीँबाट इक्जाम दिएँ। अनि CMATको तयारी कसरी गर्नुभएको थियो? मैले education.com मा एडमिसन लिएँ हैन। अनि त्यसपछि त्यही डेली क्लासहरू लिन्थेँ। अनि त्यसपछि डेली टेस्टहरू हुन्थ्यो, हाम्रो विकली टेस्ट पनि हुन्थ्यो। त्यो मोडल क्वेसनहरूले गर्दा चाहिँ मलाई कन्फिडेन्स बिल्डअप भयो। अनि त्यसपछि त्यही मोडल क्वेसनहरू धेरै प्र्याक्टिस गरेँ। अनि त्यसपछि एक्जाममा नि त्यहीबाट आएको थियो। अनि त्यसपछि राम्रो स्कोर गर्न सफल भएँ। अनि मैले इन्टरनेटबाट नि थुप्रै रिफरेन्सहरू लिएँ। अनि त्यसपछि त्यहाँबाट पनि जिकेको नलेजहरू लिन्थेँ। अनि त्यसपछि त्यसरी नै CMAT दिने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ? त्यही भन्छु, फर्स्टमा त टाइम म्यानेज गर्न सिक होइन। अनि त्यसपछि थुप्रै मोडल क्वेसनहरू कलेक्ट गरेर अनि त्यसपछि त्यो प्र्याक्टिस गरेर त्यसबाट नै आउँछ, तिमीलाई नलेज हुन्छ कसरी क्वेसनहरू आउँछ भनेर। अनि त्यसपछि इन्टरभ्यूमा पनि नडराइकन कन्फिडेन्टली बोल। अनि त्यसपछि सक्सेसफुल हुन्छ। धन्यवाद प्रवीण गैरेज्यू, हजुरले आफ्नो अमूल्य समय हाम्रो च्यानलको लागि निकालिदिनु भयो। हजुरको भविष्य उज्जवल। How do you feel after being the part of SDCM? It's my honor to be a part of SDC first of all. अब धेरै रमाइलो छ अहिलेसम्मको SDCमा लागि चाहिँ हैन। तपाईले यहाँ पढाइ मात्र त होइन, तर यहाँबाट पढाइ बाहेक धेरै कुरा सिक्न सक्नुहुन्छ। एज पर लिडरशिप, योर कन्फिडेन्स बिल्डिङ अप, सबै त जस्ट शङ्करदेव इज अ लाइक फुल प्याक, यु नो, नट जस्ट स्टडी but your confidence, your leadership skills.